नमस्कार, मेरो नाम ठाकुर राज पाण्डे, म पेसाले पर्यटन व्यवसायी। मेरो जन्म धादिङ त्रिपुरेश्वर 5 र हाल काठमाडौँ वडा नम्बर 16 र विगत तपाईँको झन्डै 30 वर्षदेखि नेपालको माउन्टेन टुरिज्म अन्तर्गत पर्यटन व्यवसायमा अनवरत यही पेसामा लागिरहेको छु र म नेपाल पर्वतारोहण सङ्घको निवर्तमान महासचिव पनि हुँ र अहिले म निमानहरू शेर्पा अध्यक्ष उठ्नुभएको टिमको वरिष्ठ उपाध्यक्षमा मेरो उम्मेदवारी छ र म विनम्रतापूर्वक म आदरणीय सबै आरोही मित्रहरू सदस्यज्यूहरू र एनएमएमा माया गर्ने सबै साथीहरूको अगाडि पुनः एकपटक यहाँहरूले फेरि यो गरिमामय पदमा विजय गराउनु भयो भने नेपाल पर्वतारोहण सङ्घको बाँकी रहेका हिजोको हाम्रो कार्यक्रममा पनि धेरै राम्रा कामहरू हामीले सचिवालय भवन पोखरामा प्लानिङ वाल माउन्टेनिङ स्कुल अन्तर्राष्ट्रिय माउन्टेन हब लगायत अब बाँकी रहेको आरोही अस्पताल तपाईँको एनएमए भिलेज त्यसपछि चाहिँ एमआरडिएच फन्ड आरोही तपाईँको कल्याणकारी फन्ड लगायत नेपाल पर्वतारोहण सङ्घ अन्तर्गत बाँकी सरकारसँग मिलेर बाँकी पिकहरू लिएर फेरि धेरै चाहिँ के भन्दा आरोहीहरू आरोहणमा लाउने स्किलफुल मेन पावर तयार गरी नेपालको अन्तर्राष्ट्रिय पर्वतीय पर्यटनलाई विश्व बजारमा अगाडि बढाई हामी उच्च भावका साथमा रोजगार बढाउने र के भन्दा विदेशी मुद्रा विनिमयलाई पनि ठुलो मात्रामा भित्र्याउने जुन एउटा महान लक्ष्य बोकेर सरकार पनि अगाडि बढाएको छ त्यसमा हातेमालो मिलाएर नेपाल पर्वतारोहण सङ्घ नेपाल सरकारको टेक्निकल विङ्स भएको नाताले यसको तपाईँको संवर्धन र हिमाली क्षेत्रहरूमा जुन अहिले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जले पर्न गएको असरबाट भइरहेको त्यसको न्यूनीकरणको लागि पनि हामी सबै के अरे हिमाली कम्युनिटी नेपाल पर्वतारोहण सङ्घ सबै टुरिज्म फेनेटीहरू एकजुट भएर अब अहिलेको वर्तमान परिस्थितिसँग जुधेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रति पनि हाम्रा हिमालको संरक्षण गर्ने समर्थन गर्ने र के भन्दा हिमाली कम्युनिटी र आरोहीहरू व्यवसायीहरू सबैको एकमत भएर नेपालको पर्वतीय पर्यटनलाई फेरि उचाइमा पुर्याएर यो कोभिड पछिको चाहिँ जुन एउटा दुःख पाएको टुरिज्म छ यो टुरिज्मलाई फेरि हाइटमा लिएर गएर नेपालको पर्वत गर्नुको विकास गर्नको निम्ति हाम्रो टिम सक्षम र हामी त्यसको निम्ति अनवरत सङ्घर्ष गर्नेछौँ र यो महान अभियानमा यहाँहरूको अमूल्य मतले हामीलाई विजय गराई दिनुभयो भने हाम्रा बाँकी रहेका यी सबै चाहिँ योजनाहरू सफल गराएर हामी आगामी दिनमा सबल सक्षम र सबैको एनएमए बनाउने यो महान यात्रामा अगाडि बढ्ने शुभेच्छासहित यहाँहरूसँग हामी यहाँको अमूल्य मतको अपेक्षासहित हामी तपाईँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद।